रानी बानै लेको जारी गुड मर्निङ आज चाहिँ हामी नवलकालिका हाइकजनलाई रहेछौँ अनि सन्तोष सर आउँदै हुनुहुन्छ बाइकमा अनि बाइकमा गडेकोसम्म जाने त्यहाँ अन्त माथि चाहिँ हामी हिँडेर जाने कुरा छ बिहानको अहिले 5:45 हुन लाग्यो टाइम चाहिँ वेट गरिरहेको छु घरमा अनि कति बेला आइपुग्नु छ जाने बित्तिकै सनराइज हुन थालेछ सन्तोष सर ढिलो गर्नुभयो पुरै व्यापक कुराइदिनु भयो आइपुग्यो हो त्यहाँ नारायणी तपाईँको नारायणी भयो र बाटो उडिरहेको नारायणी शान्त र यो बाटो चाहिँ नारायण सडक खण्ड भोलि नारायण हो नारायण बुटोल नारायण बुटोल सडक खण्ड स्तर उन्नति भनेर चाहिँ यो राष्ट्रिय गौरवको आयोजना भनिरहेछन् नेताहरूले तर यो कामको प्रगति हेर्दाखेरि यो 3 वर्षमा भ्याउनु भयो भने ठेक्का 9 वर्षमा पनि नभ्याएला जस्तो छ कामै भएको छैन अब कारण त सबैको लागि लकडाउनै कारण हो भन्ने जस्तो भइरहेछ तर पनि यो के हो त्यो कारण हामी चाहिँ राज सरलाई भेट्न गइरहेको अब आज राज सरको बर्थडे बर्थडे संयोग त्यस्तै गरेर अब राज सरलाई भेट्यो ट्याक्कै बर्थडे वेस्ट गरेर अनि लाग्नु पर्छ मान्छे कता चोक छ राज सरको घर चाहिँ सिद्धार्थ चोक रे हामीलाई खासै थाहा छैन सिद्धार्थ चोक कता हो हामी चाहिँ अहिले राज सर घर खोल्दै खोल्दै कहाँ पुग्यो राज सरलाई फाइनली भेट भएर हामी यही बाटो त गएको नि कता घर कता घर यतै गएको त हामी त सुस्वास्थ्य दीर्घायु कता भेट्न आएको हो कता जाने र हामी बर्थडे दिन आएको तिनवटा घर हुन्छ बुढाले राजुबाट भाग्यो अगाडि आइपुग्यो कति भयो हेर्नु बस्तर भयो बहिनी त्यहाँको म्यान हो राष्ट्रको घर फाइनल भेटियो ल ल हामी चाहिँ राज सरको घरबाट अब एकछिन ब्रेकफास्ट हामी पुनः प्रस्थानको तयारीमा छौँ राज सर अगाडि अगाडि मलाई कहिले जाने कार्यक्रम छ खोल्नु पऱ्यो मन्दिर बाहिर बाहिरबाट हुन्छ त्यो सिधै मन्दिरमा पुऱ्याइदिने हो क्या हो सिधै मन्दिरमै पुऱ्याइदिने हो क्या हो खोइदिन्छ के अरे
लगाली के प्रवेश द्वार आयो हामी हिँडेर जाने बाटो चाहिँ माथि बाटो हो वस्तु त्यता भन्छ अन्त जान्दा नि प्रभु हो र बाइक नजाने भयो यताको बाटो हिँडेर गइन्छ बुझेर निस्किनु पऱ्यो नि जस्तो हामी चाहिँ अन द वे टु मौला गाडी यहाँ त सबै सिटी सिटीहरू छ बाटोहरू चाहिँ सर बोल्दैन नि कि बर्थडे बोय राज सर भनौँ न दुध हालेको चियाले पुरै हिजो बियर भएर सर कस्तो पसिना दिनको एकचोटि चाहिँ यति यति आउँदै झर्दै गरे हुन्छ कि प्रभु त्यहाँसम्म बाइकमा आयो त्यहाँसम्म हिँड्दै आयो शिवजीकै मूर्ति जस्तो छ यो चाहिँ ढुङ्गामा खोपेर बनाएको एकदम हावा नलाएर एकदम ह्युमिड छ मौसम चाहिँ नाच्यो नाच्यो बर्थडे हो लेको सारी कहाँ झर्यो कता हो बहिनीको माथिबाट चौथा रहेछ बस्ने ठाउँहरू छ सरसफाइ भइरहेको छ महत् दिसो हुने माथि चाहिँ अलि हावा लागेर गएर अझ राम्रो छ मौसम होटेल पनि छ गोडाकोट हुँदै दक्षिण चितवनको पुरै सेरोफेरो अनि आएर भरतपुर नारायणघाट हुँदै देवघाटसम्मको भ्यू चाहिँ देख्न सकिन्छ टपबाट राम्रो देखिन्छ जाँदाखेरि ल हामी मौलागाली गेटसम्म त आइयो तर अहिले लकडाउनको कारणले गर्दाखेरि बन्द रहेछ हल्का पूजा गर्ने कार्यक्रम भयो अनि यसो अलिअलि गौशालातिर गौशाला जाने बाटो रहेछ जान्छौँ माथि मन्दिर चाहिँ बन्द रहेछ त्यो मन्दिर त्यो माथि हो यसो पसिना पसिना भइहाल्छ पुरै हामी यसो घुमेर पछाडिबाट आएको प्रवेश गर्नु पाइन्छ कि भनेर प्रहरीले पुनः रोक्नु भयो अनि अत्यन्तै मर्मा आएको छौँ भाव बिहोल छौँ त्यो भन्नाले गेट खुल्ला देखेको है चल्टी आयो चाबी लगाइदिएर अब
ल हामी चाहिँ मन्दिर बन्द भएको कारणले गर्दाखेरि चाहिँ मलाई गाली गरेर आउन हालिरहेको छौँ। त्यस्तो हुन्छ गाडी भ्याएको अलिअलि पानी पऱ्यो, हामी अब निस्क्यौँ तल। हामी चाहिँ एउटा हेलिप्याड छ, हेलिप्याड होइन, त्यहाँ गइरहेको छौँ। पानी अलिअलि सिमसिम परिरहेछ। ल हेलिप्याड आयो, ल नारायणी पुल यता गइनेकोट उता बाटो होला यो अनुराज सर। ल हामी एकछिन बस्यो, फोटो सोटो खिच्यो, पानी अहिले सिमसिम परिरहेछ, 9 बज्न लाग्यो, 10 बजे हस्पिटल पुग्नुपर्ने छ, त्यही भएर हामी झरियो। अब थुप्रै कुराहरू झरिन्छ, रुखै भरि बाँदै बाँदो रहेछ, अर्कै खालको खाने बाँदो गर्छु। ओ डेङ्गुको मच्छर सात बजेर 11 मिनट चान्चन जाँदाखेरि सुरु गरेको हाम्रो यो यात्रा चाहिँ, तब 9 बजे पुनः मलागालीको खेतीमा आएर अन्त्य भयो। अहिले अन्त्य भयो पैदल यात्रा चाहिँ, अब बाइकको यात्रा माग्दै छ आधी घन्टा। आज हाम्रो राज सरकोमा चाहिँ हाम्रो भोजन ग्राउन्ड गरेर राजसरको बर्थडे सेलिब्रेट गरेर अनि त्यसपछि अफिस जाने हो। समय अलिक हुन्छ हामीसित, पानी अलिअलि पर्यो, पानी परिरहेको छ तर शीतल भयो पानी। अलि पानी पऱ्यो, रेडबोट ओढेर हस्पिटलतिर गइरहेको बसाइ गरेर अनि त्यसपछि हामी खानासाना खाएर अब अफिसतिर। तुम्सी आइपुग्यो है गाइस, तुम्सी एकको छरी कहाँ छर्यो अनि के हो कता हो बहिनीको लौन साह्रै मन पर्यो अनि घर कता बहिनीको अनि कता हो घर कता हो बहिनीको लौ
यहाँ राज सरको बर्थडे सेलिब्रेट हुँदैछ है गाइस। बर्थडे बोय आज सबभन्दा ह्यान्डसम पनि बर्थडे बोय नै देखिरहनु भएको छ। ल दुई शब्द दिनु बर्थडेको लक्ष्यमा अब नदिउँ अहिले जान्छ धारा परवा राज सर को बर्थडे एकदम